दर्शकबिन नमस्कार एन्ड स्वागत छ तपाईहरुलाई हाम्रो ब्लगमा। आज हामी देखाउन गइरहेका छौं हिउँदे आलु रोप्ने तरिका। हिउँदमा पनि आलु रोपिन्छ र भन्नेहरुको लागि आजको यो भिडियो एकदमै गाइडेन्स पनि हुनेछ। त्यसैले अन्तिमसम्म हेरेर हाम्रो ब्लगलाई साथ दिन नभुल्नु होला है त। 2000 years later. ल सबभन्दा पहिला आलु रोप्नको लागि यहाँ जमिन खनजोत गरेर यहाँनिर चाहिँ नि मलको थुप्रो लगाइसकेको छु र अब आलु फर्स्टमा यहाँ यो ड्याङ पारेर रोप्दाखेरि हुन्छ रोल बाई रोल। आलु रोप्न सुरु भइसक्यो। आलु सँगसँगै यहाँ केराउ पनि सँगसँगै रोपिँदैछ। केराउ त धेरै भाग होला है। अनि यहाँ यस्तो तरिकाले रोपिँदैछ र यो क्रमबद्ध तरिकाले यहाँ आलु पनि रोल बाई रोल हाल्दाखेरि पछि गोडमेल गर्न पानी सिँचाइ गर्नका लागि एकदम सजिलो मेथड हो। तर्फै यस्तो गरेर रोपेको छ र यहाँ चाहिँ गुन्द्रुकको लागि साग रेडी सुकाएको छ भनेदेखि यो अस्ति यस्तो खालको यो ड्याङ भनेर रोप्दाखेरि यहाँ सिँचाइ गर्न पनि एकदम राम्रो एकदम सजिलो हुन्छ। यसरी रोप्दाखेरि सक्यो। अब कसरी चाहिँ यो पुर्ने पनि तपाईँलाई म देखाउँछु कला। र यहाँ रोप्दै हुनुहुन्छ र यता चाहिँ आलुको बिउ यता रेडी छ। आलु यो चाहिँ केरा हो। यो कृषि फर्मबाट लिएर आएको रहेछ। यो बिउ बिजन केरा हो। र त्यस्तै गरी यो चाहिँ आलु। यो चाहिँ आलु उम्रिसकेको छ। यस्तो खालको आलु चाहिँ तपाईँले रोप्नुभयो भने छिटै उम्रिन्छ। यसलाई उम्रिन त्यति धेरै टाइम लाग्दैन। र नउम्रेको आलु छ भने चाहिँ र अब आलु रोपिसकेपछि आलु लगाइसकेपछि यो पाउडर पनि छर्ने। यो गर्दाखेरि कमिलो नआउने यताउता हुन्छ। कमिलो खासै यो लगाएपछि आउँदैन। उहाँले छर्दै हुनुहुन्छ यो तरिकाले। अब यहाँ रोल बाई रोल खन्ने। अब रोललाई यसरी पुर्न सकिन्छ। रोललाई पुर्ने तरिका एकदमै यस्तो तरिकाले पुर्न सकियो रोललाई। हेर्ने यो यसरी रोलले पुरेर ड्याङ बनाउने। दुईटै साइडबाट यताबाट पनि उताबाट पनि दुई तरिकाले पुर्दाखेरि चाहिँ यो जुन छ यो ड्याङ रेडी हुन्छ। यसो गरी रोप्दाखेरि सिँचाइ गर्दा र भोलिको दिनमा गोडमेल गर्दाखेरि पनि अत्यन्तै अलिकति सहज महसुस हुन्छ। यस्तो गर्दाखेरि अलि हिँडडुल गर्न पनि भयो। र एकै लाइनमा आलु उम्रिसकेपछि केराउ पनि एकै लाइनमा उम्रिने भएको कारणले गर्दाखेरि भोलिको दिनमा त्यसको लागि अलिकति थाङ्ग्राहरू लगाउनु पऱ्यो भने पनि एकदम सजिलो हुन्छ। तर यो तरिकाले पुर्ने। सो गाइस अहिले चाहिँ हाम्रो सबै रोपिसकेको छ र अलिकति मात्रै बाँकी छ। जुन यो पहिलो रोपेको भइहाल्यो। यतातर्फ जति पनि रोपेको छ यो सबै नयाँ हो। आज हामीले रोपेको र हाम्रो त्यहाँनिर अलिकति मात्रै लास्ट एक ड्याङ बाँकी रहेको छ र यस्तो तरिकाको भइसकेको छ। र यो चाहिँ अस्ति रोपिएको र यतातर्फ जुन राइट साइडमा मैले देखाइरहेको चाहिँ अहिले रोप्दै हो। यसरी ड्याङ बनाउनु पर्छ क्या। सर्लक ड्याङ बनायो भने भोलिको दिनमा सिँचाइ गर्न पनि एकदम सजिलो हुन्छ है। यो तरिकाले चाहिँ हामीले रोपेका छौँ। र हाम्रो लास्ट एक लाइन मात्रै बाँकी रहेको छ। र अब यो सकेपछि चाहिँ हाम्रो सकियो भनेर चाहिँ जानकारी दिन सकिन्छ। गाइस हाम्रो यो आजको जुन काम छ त्यो सकिसकेको छ। आज हाम्रो आलु रोप्ने प्रक्रिया हाम्रो खतम भयो। यहाँ यति भनेपछि कति गाह्रो 1 2 3 4 5 6 7 8 9 ठाउँ चाहिँ हामीले रोपिसक्यौँ। र यस्तो तरिकाले रोप्दाखेरि एकदम राम्रो हुन्छ। सास पर्न लागिरहेको छ। अहिले 5 लगभग बजिसक्यो होला। हातको स्थिति यस्तो भइसकेको छ। मल छर्ने अनि अब खेत खन्ने क्रममा यस्तो भयो। बारी खन्ने क्रममा हात दुइटै हेर्नु यस्तो भइसकेको छ। सो यस्तो भइरहेको छ। सो हाम्रो चाहिँ यहाँ अब चाहिँ सकिसकेको छ। स्क्रिनमा 2-3 भिडियो आएको होला। त्यसलाई पनि ट्याप गरेर हेर्न सक्नुहुनेछ। हस्त धन्यवाद।